वासौ शुभग्रह युते निपुणः प्रदाता विद्या विनोद सुख वित्त यशो बलाढ्यः पापान्विते यदि विदेश गतोति मूर्खः कामातुरो बधरुचिर विकृतानः स्यात् सौम्यान्वितो भयचरि प्रभवा नरेन्द्रः तत्तुल्य वित्त सुखशील दयानुरक्तः पापान्वितो भयचरो यदि पापकृत्या रोगाभिभूत परकर्मरता दरिद्रः। नमस्कार, बीएमएचजी टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ सब सबलाई हार्दिक हार्दिक स्वागत करना चाहूँ। म शालिक राम ठकाल। आज मिति 2078 साल फागुन 28 गते शनिवार, तदनुसार सन् 2022 मार्च 12 तारीख फागुन शुक्ल पक्ष को नवमी तिथि आर्द्रा नक्षत्र सौभाग्य युग तैतिलकरण आनंदादि युग में बुधगर युग आज चंद्रमा मिथुन राशि में रहने हुँदा पश्चिम र दक्षिण को यात्रा फलदायी होने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त यसको जानकारी गर्न अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि राशि स्वामी मंगलको शुभ प्रभावले तपाईँमा जोश जाँगर बढेर जाने देखिन्छ। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसायबाट पनि धेरै नै फाइदा हुने देखिन्छ। स्वास्थ्यको मामिलामा भने केही गडबड देखिन्छ। खानपानमा होस पुर्याउनु पर्ला। पेट सम्बन्धी केही समस्या देखेको छ भने यसको चाँडै नै निदान गर्ने उपायतिर लाग्नुभयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल तरिकाले व्यतीत हुनेमा कुनै शंका रहँदैन। वृष राशि। वृष राशि भनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावले तपाईँ अत्यन्त आनन्दित खालको मनोरञ्जनात्मक अवस्थामा रमाउने खालको र अलिकति दुःख पीडामा बसेकाहरूलाई पनि एउटा आनन्द दिने खालको बन्ने देखिन्छ। जिन्दगी भनेको आनन्दको लागि हो भन्ने सिद्धान्तमा पनि तपाईँ अडिग हुने देखिन्छ। व्यापार व्यवसायबाट धेरै नै सफलता हासिल हुने देखिन्छ। विपरीत लिङ्गीप्रतिको आकर्षणले मनलाई केही बेचैन बनाउनेछ र केही बढी खर्च पनि हुने देखिन्छ। पशु चौपायबाट वाहनबाट धेरै नै राम्रो प्रगति गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, मिथुन राशि। मिथुन राशि उनीहरूका लागि आज राशि स्वामी बुधको शुभ प्रभावले तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। तर कान सम्बन्धी केही समस्या भने बल्झन सक्छ। त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा इज्जत प्रतिष्ठामा वृद्धि हुँदै जाने देखिन्छ। साथसाथै शनिको प्रभावले गर्दा तपाईँलाई अलिकति केही घोडा सम्बन्धी समस्याहरू बल्झन सक्छ। त्यसमा भने एकदम सतर्कता अपनाउनु पर्नेछ र सरकारी प्रशासनिक क्षेत्रबाट तपाईँलाई राम्रो लाभ हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि राशि स्वामी चन्द्रमाको शुभ प्रभावले तपाईँको मनमा सकारात्मक सोचको बाढी आउने देखिन्छ। उच्च मनोबलका साथ हरेक काम गर्न सकिनेछ। जस्तो सुकै काम पनि म गर्न सक्छु भन्ने हिम्मतमा वृद्धि हुँदै जाने देखिन्छ। दाम्पत्य जीवनमा अर्थात् पति पत्नीमा केही खटपटको अवस्था आउनेछ। शत्रुहरू जुर्बुनाउन सक्छन्। त्यसमा भने एकदम सतर्कता अपनाउनु पर्नेछ। छाला सम्बन्धी केही समस्या देखिन सक्छ। त्यसको लागि पनि होस पुर्याउनु पर्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी आर्थिक प्रशासनिक क्षेत्रबाट राम्रो सम्मान प्राप्त गर्ने देखिन्छ। समाजसेवा परोपकारतिर मन उन्मुख हुने देखिन्छ। धर्म कर्म योग अध्यात्मले नै मानव जीवनलाई राम्रोसँग चाहिँ सुदृढ बनाउँछ भन्ने विश्वासमा पनि वृद्धि हुँदै जाने देखिन्छ। पशु चौपायबाट मध्यम खालको प्रगति हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई मिष्टान्न भोजनले धेरै नै सताउनेछ। अर्थात् जिब्रोले मिठो मिठो मात्रै खान खोजिरहेको अनुभूति हुने देखिन्छ। कसैले केही सानो कुरा बोल्दा पनि झर्किने रिस उठ्ने अवस्था पनि देखिएको छ। किन भन्दा तपाईँलाई आज चाहिँ राहुको अनि शनिको खराब प्रभावले गर्दाखेरि भनौँ सोच विचार अलिकति दूरदर्शिता किन यस्तो भइरहेको छ भन्ने सोच विचारमा कमी भइरहेको छ। व्यापार व्यवसायमा भने अपार सफलता मिल्ने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि आज तपाईँलाई केही अहङ्कारले सताउनेछ जसले गर्दा
प्राप्त होने लगे काम फल गुम्ने संतान संतुष्टि हुँदैन आज दाम्पत्य जीवन त्यति संतुष्टि प्राप्त गर्न धेरै गाह्रो पर्ने देखिन्छ। अनेक प्रकार का अभाव सामना गर्नुपर्ने देखिन्छ। तर पनि अलिकति भनौं आलु खाएर पेडाको धाक लगाउने यो जुन यो उखान छ यो उखान चाहिँ तपाईको आजको जीवनमा चरितार्थ हुने देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूका लागि आज तपाईँ आफ्नो काममा इमान्दारिताका साथ लाग्ने देखिन्छ। तपाईँको स्वभाव घर परिवार आफ्नो पति पत्नी अथवा आफ्नो आमा बुबा भन्दा साथीभाइतिर चाहिँ बढी मन खोल्ने अवस्था देखिन्छ आज, जसले गर्दा अपराह्न पछाडि पछुताउनु पर्ने देखिन्छ। व्यापार व्यवसायबाट राम्रै प्रगति हुने देखिन्छ। विपरीत लिङ्ग अर्थात् पति पत्नीबाट तपाईँलाई धेरै नै राम्रो हुने देखिन्छ आज। धनुराशि, धनुराशि हुनेहरूका लागि अनेक प्रकारको जोस जाँगरका साथ हरेक प्रकारका काममा सहभागी हुने देखिन्छ। र जस्तोसुकै काम पनि म गर्छु जसले जतिसुकै भनिरहोस् चाहिँ अगाडि लम्किरहने आफ्नो गन्तव्यमा लागिरहने आफ्नो कर्तव्य एकसुरले पुरा गरिरहने तपाईँको यो स्वभावको प्रशंसा पनि हुने देखिन्छ। सन्तानबाट नसोचेको सुख आनन्द तपाईँलाई मिल्ने देखिन्छ। मकर राशि, मकर राशि उनीहरूका लागि आज तपाईँको राशि स्वामी शनिको शुभ प्रभावले गर्दा तेल सम्बन्धी फलाम सम्बन्धी व्यापार व्यवसायबाट अपार सफलता मिल्ने देखिन्छ। टाढाको यात्राबाट पनि तपाईँलाई धेरै नै राम्रो हुने देखिन्छ। तर तपाईँको दाजुभाइसितको सम्बन्ध भने त्यति राम्रो हुँदैन, आफैमा चाहिँ एक प्रकारको ईर्ष्याहरू गर्न थाल्दछन्, जसले गर्दा टाढाका व्यक्तिहरूले पनि भाइ फुटे गोबर लुटे भन्ने चाहिँ उखान चरितार्थ हुने देखिन्छ। तसर्थ त्यसबाट जोगिनको लागि तपाईँले आज विशेष गरी देवीको आराधना गर्नुपर्ने देखिन्छ। दर्शक कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई टाढाबाट सुखद खबरहरू श्रवण गर्न सकिनेछ, नयाँ नयाँ अनुभवहरू सङ्गाल्न पनि सकिनेछ। आज घर गाडीहरू जोड्ने योग राम्रो रहेको छ। अनेक प्रकारका चाहिँ भनौँ बाधा व्यवधानका बावजुद पनि तपाईँ लक्ष्यमा पुग्ने देखिन्छ। विद्यामा त्यति ध्यान जाँदैन, व्यापार व्यवसायबाट मध्यम खालको प्रगति हुने देखिन्छ। पशु चौबाबाट सोचे जस्तै लाभ हुने देखिन्छ आज। र अन्तिम मीन राशि, मीन राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई विद्यामा सफलता मिल्ने देखिन्छ। बोलीको राम्रो प्रभाव पर्नेछ। मिष्टान्न भोजनको अत्यन्त राम्रो योग रहेको छ। इष्टमित्र कुलकुटुम्बहरूसितको सुमधुर सम्बन्ध अझै प्रगाढ बन्दै जाने देखिन्छ। नयाँ साझेदारीमा गरेको कामबाट पनि तपाईँलाई धेरै राम्रो हुने देखिन्छ। तर तपाईँ यदि टाढाको यात्रा एक्लै गर्न खोज्दै हुनुहुन्छ भने केही नोक्सान हुनसक्छ, त्यसमा पनि एकदम सतर्कता अपनाउनु पर्नेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएच टेलिभिजन। जय होस्।